सिद्धार्थ ब्याङ्कको आधिकारिक वेबसाइट www.siddharthbank.com मा तपाईलाई हार्दिक स्वागत छ। हाम्रो यस वेबसाइटबाट तपाईले सजिलै घर बसी अनलाइन खाता खोल्न सक्नुहुनेछ। यसका लागि हाम्रो यस वेबसाइटमा रहेको क्लिक टु ओपन एन अकाउन्ट अनलाइन क्लिक गर्न पर्ने हुन्छ। यो बटन क्लिक गरिसकेपछि तपाईले openAccount.siddharthbank.com सेक्सनमा प्रवेश पाउनुहुनेछ। यो सेक्सनमा तपाईले खाता खोल्न आवश्यक डकुमेन्टको बारेमा जानकारी पनि पाउन सक्नुहुनेछ। जस्तै तपाईलाई अनलाइन खाता खोल्न पासपोर्ट साइजको फोटो, नागरिकता अथवा पासपोर्टको प्रतिलिपि, तपाई गैर नेपाली नागरिक हुनुभएमा NRN कार्ड आवश्यक पर्नेछ। यदि परिवर्तीय विदेशी मुद्रामा खोल्न पर्ने भए विदेशी मुद्रामा आय स्रोत खोल्ने कागजात पनि आवश्यक पर्नेछ। यदि डकुमेन्ट तयार छ भने तपाई अनलाइन खाता खोल्न तयार हुनुहुन्छ। यहाँ तपाईले आफूले खोल्न चाहेको खाताको प्रकार रोज्न सक्नुहुन्छ। उक्त खाता अन्तर्गत तपाईले कुन शीर्षकको खाता खोल्ने हो छान्न सक्नुहुन्छ। खाताको प्रोडक्टको विस्तृत विवरण बुझ्नको लागि भ्यू डिटेल्समा क्लिक गर्न सक्नुहुनेछ, जहाँ तपाईले प्रोडक्टको बारेमा विस्तृत जानकारी पाउन सक्नुहुनेछ। उदाहरणको लागि यहाँ हामीले सिद्धार्थ प्लाटिनम बचत खाता रोजेर अप्लाई बटन क्लिक गर्यौं। यहाँ तपाईको सिद्धार्थ ब्याङ्कमा कुनै खाता रहे वा नरहेको जानकारी गराउनु पर्ने हुन्छ। नियम अनुसार एकै ब्याङ्कमा दुईवटा उस्तै प्रकारका खाता खोल्न पाइँदैन। अब तपाईले एकल वा नाबालिग कसको नाममा खाता खोल्ने हो यहाँ रोज्नुहोस्। नाबालिग भन्नाले 18 वर्षभन्दा मुनिकोलाई बुझिनेछ। नेपाल बाहिर रहेको अवस्थामा यहाँ जानकारी गराउन सकिन्छ। यी प्रक्रिया पूरा गरेपछि अब तपाईले आफ्नो नागरिकता अथवा पासपोर्टमा उल्लेखित नाम र अन्य विवरण भर्नुपर्ने हुन्छ। विवरण भर्दा याद राख्नुहोला, रातो एस्टरिस्क चिन्ह अंकित कोष्टकमा मागिएको विवरण अनिवार्य भर्नुपर्ने हुन्छ। विवरण पूरा भरिएपछि यहाँ देखाइएको क्याप्चा कोड चिनेर यो कोष्टकमा भर्नुहोस्। अब यो प्रोसिड टु अकाउन्ट ओपनिङ फर्ममा क्लिक गर्नुहोस्। अर्को पेजमा जान साथ तपाईले भर्खरै फारममा उल्लेख गर्नुभएको इमेल वा मोबाइल नम्बरमा ओटिपी कोड प्राप्त गर्नुभएको र उक्त कोड यहाँ समाविष्ट गर्नको लागि अनुरोध गरिएको सन्देश देख्न सक्नुहुनेछ। आफ्नो मोबाइल वा इमेलमा आएको उक्त कोड तपाईले यहाँ क्लिक गरी भर्नुहोस् र यो भ्यालिडेट बटन थिच्नुहोस्। अब तपाईले पछिल्लो पेजमा उल्लेख गर्नुभएको विवरण सहितको विस्तृत फर्म भएको पेजमा पुगिन्छ। अब यहाँ मागिएको विवरण पूर्ण रूपमा भर्नुहोस्। तपाईले कुन शाखामा खाता खोल्ने हो यहाँ रोज्नुहोस्। कृपया फोटो अपलोड गर्दा भने विशेष ध्यान पुर्याउनुहोस्। मानौ तपाईको फोटो तपाईको कम्प्युटरको डेस्कटप फोल्डरमा छ भने यसरी फोटो तथा अन्य आवश्यक कागजातहरू अपलोड गर्नुहोस्। पासपोर्ट साइजको फोटोको फर्म्याट जेपीजी, जेपेग अथवा PNG फर्म्याटमा हुनुपर्नेछ र बढीमा 2 MB साइज सम्मको हुनुपर्नेछ। यस्तो प्रकारको साइज नमिलेको, पूर्ण आकारको नमिलेको, फोटो बाङ्गो भएको, फोटो वरिपरि अन्य दृश्य पनि समावेश भएको फर्म अस्वीकार्य हुन सक्छ। यदि तपाईले एक बसाइमा यो फर्म भर्न नसक्नु भएको अवस्थामा यो सेभ एज ड्राफ्ट बटन थिच्नुहोस्। तपाईले अहिलेसम्म भर्नुभएको विवरण सहितको एउटा लिङ्क इमेलमा प्राप्त गर्नुहुनेछ। तपाईले आफूलाई अनुकूल समयमा इमेलमा प्राप्त लिङ्क क्लिक गरी फर्म भर्ने कार्यलाई आफूले छोडेकै प्रक्रियादेखि निरन्तरता दिन सक्नुहुन्छ। अब फर्ममा तपाईले सम्पूर्ण विवरण भरिसक्नु भएको भए चाहिँ पुनः एकपटक निश्चित गर्नुहोस् र यो सेभ एन्ड कन्टिन्यू बटन थिच्नुहोस्। अब तपाई आफ्नो व्यावसायिक विवरण पेश गर्नुपर्ने पेजमा प्रवेश गर्नुभयो। तपाई विद्यार्थी हो भने यहाँ यस प्रकारको फर्म भर्न सकिन्छ, अथवा तपाई व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने यस प्रकारको फर्म भर्न पर्ने भयो। कृपया यहाँ दिए अनुसार वा मागिए बमोजिमको विवरण भर्नुहोस्। अनिवार्य भनिएको कोष्ट खाली नछोड्नुहोस्। आफूले प्रयोग गर्न सकिने कारोबार संख्या छान्नुहोस् र विवरण सही भरियो या भरिएन पुनः एकपटक निश्चित गरेर सेभ एन्ड कन्टिन्यू बटन थिच्नुहोस्। यो आइडेन्टिटी भेरिफिकेसन पेज हो। यहाँ तपाईले आफ्नो परिचय खुलाउने नागरिकता या पासपोर्टको प्रतिलिपि डकुमेन्ट उपलब्ध गराउनु पर्ने हुन्छ।
कृपया याद राख्नुहोस्, एउटै मात्र डकुमेन्टमा स्वीकार्य हुने हुँदा एउटा मात्रै फोटोमा नागरिकता या पासपोर्ट दुवै साइड देखिने डकुमेन्ट उपलब्ध गराउनुहोस् र दिएको कोष्ठमा सही विवरण भर्नुहोस्। सबै विवरण भरेपछि सेभ एन्ड कन्टिन्यू बटन थिच्नुहोस्। कृपया ध्यान दिनुहोला, तपाईले अपलोड गरेको प्रत्येक डकुमेन्टको साइज बढीमा 2 MB साइज सम्मको हुनुपर्नेछ। अब तपाईले अन्य विवरण वा अदर डिटेल्स पेजमा प्रवेश गर्नुभयो। यहाँ आफ्नो ठेगाना जानकारी गराउनुहोस्। गुगल म्यापको सहायताले आफ्नो लोकेसनको सही र विस्तृत विवरण दिन सकिनेछ। नोमिनी अर्थात् इच्छाइएको व्यक्ति खुलाउन चाहनुहुन्छ भने यहाँ रोजेर भर्न सक्नुहुनेछ। ब्याङ्कबाट अन्य सेवा जस्तै क्रेडिट, डेबिट कार्ड, अनलाइन मोबाइल ब्याङ्किङ सेवा लिन चाहनुहुन्छ भने यी कोष्ठहरूमा रोज्दै जानुहोस्। सबै विवरण भरेपछि सेभ एन्ड कन्टिन्यू बटन थिच्नुहोस्। यो टर्म्स एन्ड कन्डिसन पेज हो। यहाँ लेखिएको शर्तहरू तपाईले राम्ररी बुझ्न सक्नुहुनेछ। अब एग्री विथ द टर्म्स एन्ड कन्डिसन सेलेक्ट गर्नुहोस् र यो सेभ एन्ड सेन्ड बटन थिच्नुहोस्। तपाईको फर्म अब सफलतापूर्वक ब्याङ्कको सम्बन्धित ठाउँमा पुगिसकेको छ। तपाईले विवरण सही भएको वा नभएको सम्पूर्ण प्रक्रिया ब्याङ्कमा पूरा भएपछि विवरण सही भएमा तपाईले तपाईको खाता खुलेको जानकारी सहितको नोटिफिकेसन इमेल वा SMS मार्फत 1 कार्य दिनभित्र प्राप्त गर्नुहुनेछ। खाता खुलेको जानकारी सहित ब्याङ्कबाट तपाईलाई प्राप्त इमेलमा तपाईले उपलब्ध गराउनु भएको सम्पूर्ण समावेश डकुमेन्टको जानकारी रहेको हुन्छ। सो इमेल मार्फत प्राप्त भएको मेल वा SMS मार्फत तपाईले आएको खाता नम्बर तथा अन्य आवश्यक कागजात सहित 60 दिनभित्र तपाई ब्याङ्कमा आउनुपर्ने हुन्छ। अनि मात्र तपाईको खाता एक्टिभेट हुनेछ। तपाईको विवरण सही नभएको खण्डमा या डकुमेन्ट नमिलेको अवस्थामा पुनः सच्याउने अनुरोध सहितको इमेल तपाईले प्राप्त गर्नुहुनेछ। इमेलमा उल्लेख भए अनुसार सच्याएर फर्म पुनः सबमिट गर्न सकिन्छ। खाता खोलेको 60 दिनसम्म पनि ब्याङ्कमा आई आफ्नो खाता भेरिफाई नगरेमा त्यस्ता ग्राहकहरूको खाता स्वतः रद्द हुनेछ। नेपाल बाहिरबाट खोलिएको खाताको हकमा भने यदि खोलिएको खातामा 60 दिनसम्ममा पनि कुनै पनि रकम जम्मा नभएमा त्यस्ता खाताहरू स्वतः रद्द हुनेछ। विदेशमा भएको खण्डमा उक्त डकुमेन्ट रेमिटेन्स रिप्रेजेन्टेटिभ मार्फत उपलब्ध गराउन सक्नुहुनेछ। सिद्धार्थ ब्याङ्कको रेमिटेन्स पार्टनरहरू कतार, जापान, UAE, मलेसिया, साउथ कोरियामा रहेका छन्। रेमिटेन्स रिप्रेजेन्टेटिभको विस्तृत विवरण सिद्धार्थ ब्याङ्कको वेबसाइटमा गई SBL रेमिटमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँ कन्ट्याक्ट पर्सनमा गई देशको नाम छान्न सक्नुहुनेछ। खाता खोल्ने समयमा कुनै पनि समस्या आइपरेमा तपाईले हाम्रो अनलाइन अकाउन्ट सपोर्टको फोन नम्बर 0144267530, 0144400656 र 0144377778 मा सम्पर्क गर्न सक्नुहुनेछ। सिद्धार्थ ब्याङ्कको सेवा रोज्नु भएकोमा तपाईलाई धन्यवाद। हामी विश्वस्त छौं तपाई र हाम्रो सम्बन्ध सधैँभरिको लागि दिगो रहनेछ।